नमस्कार म उज्जवल पोखरेल तपाईहरुको माझमा लगानी सूचक डटकममा विभिन्न समयमा बजारमा आइरहेका शेयर सम्बन्धी तथ्याङ्क र राम्रा नराम्रा हल्लाहरुले गर्दा साना तथा मध्यम वर्गका लगानीकर्ताहरुलाई बढी असर भइरहेको अवस्था देखिएको छ वास्तविक डेटा हेर्न नजान्नु हेरे पनि नबुझ्नु तर शेयर बजारबाट फाइदा मात्र हुन्छ भन्ने सोचले गर्दा त्यस्ता लगानीकर्ताहरु फसेको स्थिति देखिन्छ आफैसँग विश्लेषण गर्ने डेटा तथा टुल्स नहुनु र विश्लेषण गर्न नजान्नु अर्को समस्या देखिरहेको छ जसले गर्दा कमाउने भन्दा गुमाउने स्थिति छ अहिले राम्रो भनिएको शेयर एकैछिनमा नराम्रो स्थितिमा पुगिसकेको हुने र नराम्रो भनिएको एकैछिनमा राम्रो स्थितिमा पुगिसकेको हुन सक्छ तर बजारमा कुनै समय सुनेको हल्लाको पछि लामो समयसम्म लागिरहनु अंडर भ्यालुड र ओभर भ्यालुड स्थिति पहिचान गर्न नसक्नु मुख्य समस्या मान्न सकिन्छ त्यसको समाधानको लागि लगानी सूत्रले तपाईलाई सहयोग गर्न सक्छ कारोबार भइरहेको कम्पनीहरुको फन्डामेन्टल इन्डिकेटर्सहरु कुन र कति लेभलसम्म राम्रो कति लेभलसम्म नराम्रो तथा ती कम्पनीहरुको ग्रोथ रेटहरु के कस्तो छ लगायतका जानकारीहरु लिन सक्नुहुन्छ हाम्रो विश्लेषणहरु हेरेर आफ्नो स्वाभाविकले निर्णय गर्न सक्नुहुनेछ मिनेट मिनेटमा बजारमा कम्पनी सेलेक्सन फरक पर्न सक्छ जुन कुराको सहजीकरण लगानी सूत्रले गर्दछ यो सिस्टमलाई तपाईहरुले एउटा सही औजारको रूपमा मात्र लिनुपर्नेछ र यसले कम्पनीहरुको बारेमा अरू कुराहरु बुझ्नलाई मद्दत गर्नेछ तथा नजरमा नपरेको अन्डर भ्यालु कम्पनीहरु सागर गर्न सहयोग पुर्याउनेछ यो नितान्त सहयोगी सिस्टम मात्र हो यसबाट हुने कुनै फाइदा या घाटामा हाम्रो जिम्मेवारी हुन्छ कुनै पनि कम्पनीको सेयर किन्ने बेच्ने या होल्ड गर्नको लागि लगानी सूत्रभित्र राखिएका संस्थाहरूको विस्तृत विवरण हेरी निर्णय गर्न सहज हुनेछ कम्पनीका हरेक इन्डिकेटर कुन स्थितिमा छन् भनी हेर्न लगानी सूत्रले सहजीकरण गर्दछ शेयर शिक्षाका लागि यो एउटा फरक कोसी ढुङ्गा हुने विश्वास हामी राख्दछौँ